also by digital. Enjoy with us. पिता बन्ने तयारी गरिरहेका नेपाली चलचित्रका अभिनेता आयुष्मान देशराज जोशीले आफ्नो जीवन बदल्न तयार भएको उल्लेख गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र नेपाली चलचित्रको मिडियामा चर्चाको शिखरमा रहेकी नायिका प्रियङ्का कार्कीले बेबी बम देखाउँदै फोटो सार्वजनिक गरेपछि सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रिया धेरै आइरहेको समयमा प्रियङ्का श्रीमान अभिनेता आयुष्मानले सामाजिक सञ्जालमा सेयर गर्दै म आफ्नो जीवन बदल्न तयार भएको छु, तिमीहरू प्रियङ्का भन्दै चिल्याउँदै गर लेखेका हुन्। विशेष गरी गर्भवती भएपछि विभिन्न शैलीका तस्बिर सार्वजनिक गर्दै आएकी नायिका प्रियङ्काले केही दिन अगाडि स्विमिङ पुलमा स्विमिङको पहिरन लगाएर बेबी बम देखाउँदै गरेको तस्बिर सार्वजनिक गरेकी थिइन्। यो पलको मज्जा उठाइरहेकी प्रियङ्कालाई श्रीमान आयुष्मान देशराज जोशीले उनलाई हर पल साथ दिइरहेका छन्। प्रियङ्कासँग हरेक समय साथै रहने आयुष्मानले जीवनको नयाँ मोडमा रहेको समयमा आलोचना गर्नेहरूलाई उक्त स्ट्याटसबाट जवाफ दिन खोजेका हुन्। एक समय नेपाली चलचित्रको बजारमा छुट्टै पहिचान बनाउन सफल भएकी चर्चित नायिका गरिमा पन्त आमा बनेकी छन्। चलचित्र पराई, रङ, बैजनी, स्काउट, जीवन मृत्यु, मनले मनलाई छुन्छ, ठुली लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका गरिमाले छोरीलाई जन्म दिएकी छिन्। उनको छोरीको नाम प्रिसा राखिएको छ। नायिका गरिमाले आफू आमा बनेको जानकारी सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी हुन्। श्रीमानको साथ बच्चासँगै रहेको एक तस्बिर पोस्ट गर्दै उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, तिम्रो आगमनले हामी धन्य अनि भरिपूर्ण भएका छौँ। छोरी प्रिसा, तिमीलाई यो सुन्दर धरतीमा स्वागत छ। सिनेमा इन्डस्ट्री बडा गाह्रो छ, यसलाई बुझ्न नयाँ आउनेहरूको लागि बडा गाह्रो पनि छ यो, होइन? त्यसमाथि पनि अझ एकदमै जसको फ्यामिली ब्याकग्राउन्डबाट भनौँ न सिनेमा लाइनमा मान्छेहरू छैन अथवा उतार चढाव जसले देखेको छैन, त्यस्ता युवाहरूलाई अझ सिनेमा इन्डस्ट्री बुझ्न गाह्रो छ, होइन? यहाँ आउने बित्तिकै मान्छेहरूलाई लाग्छ म एउटा दुईवटा फिल्म खेलेर मान्छे आफ्नो एउटा उचाइ पाउने बित्तिकै उनीहरूलाई लाग्छ अब सदैव यस्तै हो, तर होइन। तपाईँ पहिला त सिनेमामा आउनु गाह्रो छ, आएपछि तपाईँको सिनेमाहरू तपाईँले हिट सिनेमा दिन अथवा त्यो एउटा राम्रो हिट सिनेमा पाउनु गाह्रो छ। त्यसपछि तपाईँले एउटा चाहिँ नि अलिकति एउटा जुन उचाइ तपाईँ बनाउनुहुन्छ त्यो उचाइलाई अझ माथि लगेर जाने, होइन? त्यसलाई एउटा निरन्तर एउटा स्तरमा राख्न त्यति नै गाह्रो छ। त्यसले गर्दाखेरि बडा बुझेर सम्झेर सम्लेर, होइन, काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेहनत गर्ने र इमान्दार भएर काम गर्ने। एउटा दुईवटा सिनेमा, दुईवटा तिनवटा सिनेमा चलेर हिट हुने बित्तिकै अब यसरी नै म जान्छु भनेर पनि नसोच्नुहोस्, किनभने तपाईँहरूले उतार चढाव देख्नु भएको छैन, हामीले धेरै देखेका छौँ। त्यसैले अब हामीले बुझेको कुरा यही भन्ने हो, होइन? मेहनत गर्न चाहिँ कहिल्यै पनि नछोड्नुहोस् र लामो रेसको घोडा बन्नु छ भने कहिल्यै पनि आत्तिने मात्तिने त्यो चाहिँ नगर्नुहोस्। पक्कै पनि तपाईँको मेहनत खेर जाँदैन, होइन? त्यसलाई चाहिँ नि कन्टिन्यू राख्नुको लागि तपाईँमा पनि एउटा संयमता, एउटा चाहिँ नि धैर्य, होइन, एउटा राम्रो व्यवहार, एउटा राम्रो कलाकार हुनुको साथसाथै एउटा राम्रो व्यावहारिक मान्छे हुनु पनि जरुरी छ, बुझ्ने मान्छे हुनु पनि जरुरी छ। त्यो भयो भने तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ। नेपाली सिनेमाको भविष्य चाहिँ साँच्चै भन्ने हो भने अब भन्न त धेरै राम्रो छ भन्छन्, बाहिर हल्ला त नेपाली फिल्म अहिले धेरै अगाडि गएको छ, धेरै राम्रो भएको छ भन्छन्, होइन? बट मैले अब हिजोको दिनदेखि आजसम्म हेर्दाखेरि मलाई चाहिँ नि नेपाली सिनेमा अहिले विदेशी सिनेमाले नेपाली सिनेमालाई धेरै प्रभावित गरेको छ, धेरै नै च्यापेको छ, होइन? किनभने अहिले हिजोको दिनमा हामीले सिनेमाहरू, हाम्रो सिनेमाहरू जतिखेर म बढी नेपालीमा सिनेमा गर्थेँ, नेपाली सिनेमा जति मैले बढी खेल्थेँ अहिलेभन्दा 8-10 वर्ष पहिला भनौँ न, 7-8 वर्ष पहिला जुन प्रकारले सिनेमाहरू रिलिज हुन्थ्यो, यहाँ क्यू सिस्टम थियो, हलको एउटा चाहिँ नि ग्रुपै बनेको थियो, होइन?
कहिले एउटा सबै एक ढिका भएर एउटा ग्रुपबाट फिल्म रिलिज हुन्थ्यो भने कहिले 2 ढिका भएर 2टा ग्रुप हुन्थ्यो। बट हरेक शुक्रबार हैन अथवा एउटा सिनेमा रिलिज भएर कति दिनसम्म चल्छ, कति हप्ता चल्छ, त्यसपछि अर्को सिनेमा पनि नेपाली नै आउँथ्यो के। त्यो बेलामा कहिल्यै मैले सुनिनँ अहिलेको जस्तो कि हिन्दी सिनेमाको डेट छ, अहिले नेपाली सिनेमा यो बिचमा नल्याउनुहोस् हैन। अहिले मैले जस्तो डिस्ट्रिब्युटर काममा पनि गइरहेको हुन्छु, उनीहरूले क्यालेन्डर हेर्दो रहेछ यसरी, यो डेटमा कुन छ भनेपछि हिन्दी छ, ओहो यहाँ हुँदैन। हिन्दी छ भन्ने बित्तिकै तपाईँको नेपाली सिनेमा एकदम टाढा भागिरहेछ अहिले। जसले जति फुर्ती गरे पनि हिन्दी सिनेमा ठुलो सिनेमा आउँदाखेरि नेपाली सिनेमा एकदम भागिरहेछ हैन। त्यो माहौल चाहिँ हिजो थिएन, आज चाहिँ त्यो भएको छ भनेपछि हाम्रो नेपाली सिनेमामा हाम्रो देशभित्रै पनि प्रभाव बढी, हाम्रो नेपाली चलचित्र भन्दा पनि बढी प्रभाव हिन्दी सिनेमाको देखिरहेको छु मैले। अनि हाम्रो अहिलेको जुन प्रकारको मल्टिप्लेक्स थिएटरहरू छ हैन, उनीहरूले पनि हिन्दी सिनेमालाई नै बढी सोचहरू दिँदो रहेछ। प्राथमिकतामा हिन्दी सिनेमा नै छ उहाँहरूको पनि। यदि हिन्दी सिनेमा आएको छ र त्योसँग तपाईँले नेपाली सिनेमालाई पनि रिलिज गर्ने सोच बनाउनु भयो भने तपाईँलाई सोचहरू यति थोरै दिँदो रहेछ हैन। अनि सबै त्यो सोहरू चाहिँ हिन्दी सिनेमालाई बढी दिने। त्यसले गर्दाखेरि अब हिजोको भन्दा आज चाहिँ नि अलिकति हिन्दी सिनेमाहरूको प्रभाव बढी देखिरहेको छु मैले हैन। त्यो सँगसँगै इङ्ग्लिस मुभीहरू पनि छ, सँगसँगै साउथको मुभीहरू पनि छ अहिले हैन। जस्तो बाहुबली, अनि त्यसपछि बिचमा त्यो प्रभासको एउटा अर्को मुभी पनि आएको थियो। हाम्रो जस्तो साउथको पनि अब मुभीहरू नेपालमा, पहिला त साउथको मुभीहरू त साउथको होइन हिन्दी फिल्महरूको पनि मैले भनिहालेँ नि, हाम्रो क्यू सिस्टममा हरेक हप्ता हाम्रो नेपाली सिनेमा मात्रै रिलिज हुन्थ्यो। मैले कुनै दिन सुनिनँ कि अर्को शुक्रबार चाहिँ नि क्यू सिस्टममा हाम्रो हिन्दी फिल्म चाहिँ आएको छ भनेर सुनिनँ। त्यो हिन्दी फिल्म कहाँ चल्थ्यो, कसरी चल्थ्यो, थोरै हलरमा चल्थ्यो, हामीहरूलाई थाहा पनि हुँदैन थियो। तर आज हिन्दी सिनेमाले पनि एउटा चाहिँ नि नेपाली सिनेमालाई मलाई लाग्छ एकदम पेलेको छ। उनीहरूको पनि व्यवसाय एकदम उनीहरूको सिनेमालाई हाम्रो चाहिँ नि भनौँ न डिस्ट्रिब्युटरहरूले यिनीहरूले राम्रो एमजी दिएर लिएर आउँछन्, राम्रो पैसा उनीहरूलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको साँच्चै भन्ने हो भने हिन्दी सिनेमासँग छ, हाम्रो फाइट भनेको बाहिर विदेशी मुभीहरूसँग छ। हामी नेपालीहरू आपसमा लडेको जस्तो देखाउँछौँ फिल्म इन्डस्ट्रीमा। हामीले आपसमा लड्ने नि होइन, हाम्रो फिल्महरू त्यति धेरै चलेकै छैन, हामी किन फाइट गरिरहेको छौँ। एउटा दुईवटा सिनेमा चल्यो भन्न मिल्दैन। 100वटा सिनेमा निर्माण गर्नुहुन्छ, त्यसमा 4वटा सिनेमाले लगानी उठाइरह होला, 2 सिनेमाले कमाइरह होला, ल 10वटा सिनेमाले व्यवसाय राम्रो गरेको होला हैन, 10वटामा 2टाले पैसा कमाएको होला हैन, त्यसपछि 4वटाले आफ्नो लगानी मात्रै निकालेको होला हैन, अर्को 4वटा पनि लगभग लगानीको आसपासमा होला। अनि इन्डस्ट्री धेरै राम्रो भयो अथवा हाम्रो इन्डस्ट्री फस्टाएको छ भन्न मिल्दैन। त्यसपछि 90वटा सिनेमा चाहिँ नि डुब्दाखेरि 90वटा सिनेमा कति पैसा हुन्छ सालको, कति अरब रुपियाँ हुन्छ हेर्नु, जोड्नु त्यो। अहिले तपाईँको 1.5 करोड रुपियाँ, 1 करोड, 1.5 करोड, 2 करोड रुपियाँ भन्दा तल तपाईँको सिनेमा निर्माणै भइरहेको छैन। अनि अर्को त्यत्रो सिनेमा डुब्दाखेरि त हाम्रो इन्डस्ट्रीलाई, उद्योगलाई त धेरै घाटा हो नि। हामी चलेको एउटा सिनेमा मात्रै हेर्छौँ, छक्का पञ्जाको सिरिज चल्यो, फलानाको चल्यो, त्यो चल्यो भन्ने सिनेमा धेरै कम भयो के। त्यति अर्बौँको लगानी यहाँनिर चाहिँ डुबिरहेछ भनेपछि आज हामी नेपाली चलचित्र धेरै राम्रो भयो भनेर मानिहाल्ने बेला भएको छैन। मेरो विचारमा चाहिँ नि हामीले अझ यहाँ धेरै स्ट्रगल गर्नुपर्ने छ नेपाली सिनेमालाई अगाडि लैजानुको लागि हैन। र अहिले हाम्रो लागि सबैभन्दा ठुलो फाइट भनेकै विदेशी सिनेमाहरू छ र विदेशी सिनेमाको प्रभाव अहिले पनि छ र त्यो मैले देखेको छु। जसले जति कुरा गरे पनि हिन्दी सिनेमा आउँदाखेरि चाहिँ यहाँको सबै ठुलो ब्यानरहरू हैन, ठुल्ठुलो मेकरहरू हिन्दी सिनेमा आउँदाखेरि उहाँहरूले पनि त्यो बेलामा सिनेमालाई अगाडि पछाडि गर्ने गरेको मैले पाएको छु, जुन हिजोको दिनमा थिएन। तर आज त्यो चिजहरू भएको छ। त्यसले गर्दाखेरि भोलि यो चिज बढ्दै नजाओस्, भोलि विदेशी सिनेमा मात्रै हाम्रो नेपाली दाजुभाइहरूले हेर्ने माहौल पनि क्रिएट हुनु भएन र हाम्रो नेपाली चलचित्रले पनि पक्कै पनि राम्रो गर्नुपर्छ। त्यसको लागि केही सुविधा
पनि मान्छेहरूले नेपाली चलचित्रको लागि चाहिँ नि हलवालाहरूले थिएटरवालाहरूले विकास बोर्डले हैन विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले नेपाली चलचित्र विकासको लागि हैन यसको व्यवसाय राम्रो हुनुको लागि यिनीहरूले पनि कुनै न कुनै प्रकारको पहल गर्नुपर्ने हुन्छ, कुनै न कुनै राम्रा नीति नियमहरू लागू गर्नुपर्ने हुन्छ। हैन भने सधैँभरि हामी यसरी चाहिँ नि अब विदेशी चलचित्रहरूसँग जुझिरहँदा लडिरहँदा पनि हाम्रो आफ्नै इन्डस्ट्रीलाई एकदमै लस छ, घाटा छ। सिनेमा इन्डस्ट्री बडा गाह्रो छ, यसलाई बुझ्न नयाँ आउनेहरूको लागि बडा गाह्रो पनि छ यो हैन। त्यसमाथि पनि अझ एकदमै जसको फ्यामिली ब्याकग्राउन्डबाट भनौँ न सिनेमा लाइनमा मान्छेहरू छैन अथवा उतार चढाव जसले देखेको छैन त्यस्ता युवाहरूलाई अझ सिनेमा इन्डस्ट्री बुझ्न गाह्रो छ हैन। यहाँ आउने बित्तिकै मान्छेहरूलाई लाग्छ म एउटा दुईटा फिल्म खेलेर मान्छे आफ्नो एउटा उचाइ पाउने बित्तिकै उनीहरूलाई लाग्छ अब सदैव यस्तै हो, तर होइन। तपाईँ पहिला त सिनेमामा आउनु गाह्रो छ, आएपछि तपाईँको सिनेमाहरू तपाईँले हिट सिनेमा दिन अथवा त्यो एउटा राम्रो हिट सिनेमा पाउनु गाह्रो छ। त्यसपछि तपाईँले एउटा चाहिँ नि अलिकति एउटा जुन उचाइ तपाईँ बनाउनुहुन्छ त्यो उचाइलाई अझ माथि लगेर जाने हैन, त्यसलाई एउटा निरन्तर एउटा स्तरमा राख्न त्यति नै गाह्रो छ। त्यसले गर्दाखेरि बडा बुझेर सम्झेर सम्लेर हैन काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेहनत गर्ने र इमान्दार भएर काम गर्ने। एउटा दुईटा सिनेमा दुईटा तीनटा सिनेमा चलेर हिट हुने बित्तिकै अब यसरी नै म जान्छु भनेर पनि नसोच्नुहोस्, किनभने तपाईँहरूले उतार चढाव देख्नु भएको छैन, हामीले धेरै देखेका छौँ। त्यसैले अब हामीले बुझेको कुरा यही भन्ने हो हैन। मेहनत गर्न चाहिँ कहिल्यै पनि नछोड्नुहोस् र लामो रेसको घोडा बन्नु छ भने कहिल्यै पनि आत्तिने मात्तिने त्यो चाहिँ नगर्नुहोस्। पक्कै पनि तपाईँको मेहनत खेर जाँदैन हैन। त्यसलाई चाहिँ नि कन्टिन्यू राख्नुको लागि तपाईँमा पनि एउटा संयमता, एउटा चाहिँ नि धैर्य हैन, एउटा राम्रो व्यवहार, एउटा राम्रो कलाकार हुनुको साथसाथै एउटा राम्रो व्यावहारिक मान्छे हुनु पनि जरुरी छ, बुझ्ने मान्छे हुनु पनि जरुरी छ। त्यो भयो भने तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ। नेपाली सिनेमाको भविष्य चाहिँ साँच्चै भन्ने हो भने अब भन्न त धेरै राम्रो छ भन्छन्, बाहिर हल्ला त नेपाली फिल्म अहिले धेरै अगाडि गएको छ, धेरै राम्रो भएको छ भन्छन् हैन। बट मैले अब हिजोको दिनदेखि आजसम्म हेर्दाखेरि मलाई चाहिँ नि नेपाली सिनेमा अहिले विदेशी सिनेमाले नेपाली सिनेमालाई धेरै प्रभावित गरेको छ, धेरै नै च्यापेको छ हैन। किनभने अहिले हिजोको दिनमा हामीले सिनेमाहरू, हाम्रो सिनेमाहरू जतिखेर म बढी नेपालीमा सिनेमा गर्थेँ, नेपाली सिनेमा जति मैले बढी खेल्थेँ अहिलेभन्दा 8-10 वर्ष पहिला भनौँ न, 7-8 वर्ष पहिला जुन प्रकारले सिनेमाहरू रिलिज हुन्थ्यो, यहाँ क्यू सिस्टम थियो, हलको एउटा चाहिँ नि ग्रुपै बनेको थियो हैन। कहिले एउटा सबै एक ढिका भएर एउटा ग्रुपबाट फिल्म रिलिज हुन्थ्यो भने कहिले दुई ढिका भएर दुईटा ग्रुप हुन्थ्यो। बट हरेक शुक्रबार हैन अथवा एउटा सिनेमा रिलिज भएर कति दिनसम्म चल्छ, कति हप्ता चल्छ, त्यसपछि अर्को सिनेमा पनि नेपाली नै आउँथ्यो कि। त्यो बेलामा कहिल्यै मैले सुनिनँ अहिलेको जस्तो कि हिन्दी सिनेमाको डेट छ अहिले नेपाली सिनेमा यो बिचमा नल्याउनुहोस् हैन। अहिले मैले जस्तो डिस्ट्रिब्युटर काममा पनि गइरहेको हुन्छु, उनीहरूले क्यालेन्डर हेर्दो रहेछ यसरी, यो डेटमा कुन छ भनेपछि हिन्दी छ, ओहो यहाँ हुँदैन, हिन्दी छ भन्ने बित्तिकै तपाईँको नेपाली सिनेमा एकदम टाढा भागिरहेछ अहिले। जसले जति फुर्ती गरे पनि हिन्दी सिनेमा ठुलो सिनेमा हुँदाखेरि नेपाली सिनेमा एकदम भागिरहेछ हैन। त्यो माहौल चाहिँ हिजो थिएन, आज चाहिँ त्यो भएको छ भनेपछि हाम्रो नेपाली सिनेमामा हाम्रो देशभित्रै पनि प्रभाव बढी, हाम्रो नेपाली चलचित्रभन्दा पनि बढी प्रभाव हिन्दी सिनेमाको देखिरहेको छु मैले। अनि हाम्रो अहिलेको जुन प्रकारको मल्टिप्लेक्स थिएटरहरू छ हैन,
उनीहरूले पनि हिन्दी सिनेमालाई नै बढी सोचहरू दिँदो रहेछ। प्राथमिकतामा हिन्दी सिनेमा नै छ उहाँहरूको पनि। यदि हिन्दी सिनेमा आएको छ र त्योसँग तपाईँले नेपाली सिनेमालाई पनि रिलिज गर्ने सोच बनाउनु भयो भने तपाईँलाई सोचहरू यति थोरै दिँदो रहेछ होइन। अनि सबै त्यो सोहरू चाहिँ हिन्दी सिनेमालाई बढी दिने। त्यसले गर्दाखेरि अब हिजोको भन्दा आज चाहिँ नि अलिकति हिन्दी सिनेमाहरूको प्रभाव बढी देखिरहेको छु मैले होइन। त्यो सँगसँगै इङ्ग्लिस मुभीहरू पनि छ, सँगसँगै साउथको मुभीहरू पनि छ अहिले होइन। जस्तो बाहुबली, अनि त्यसपछि बिचमा त्यो प्रभासको एउटा अर्को मुभी पनि आएको थियो। हाम्रो जस्तो साउथको पनि अब मुभीहरू नेपालमा, पहिला त साउथको मुभीहरू त साउथको होइन हिन्दी फिल्महरूको पनि मैले भनिहालेँ नि, हाम्रो क्यु सिस्टममा हरेक हप्ता हाम्रो नेपाली सिनेमा मात्रै रिलिज हुन्थ्यो। मैले कुनै दिन सुनिनँ कि अर्को शुक्रबार चाहिँ नि क्यु सिस्टममा हाम्रो हिन्दी फिल्म चाहिँ आएको छ भनेर सुनिनँ। त्यो हिन्दी फिल्म कहाँ चल्थ्यो, कसरी चल्थ्यो, थोरै हलरमा चल्थ्यो, हामीहरूलाई थाहा पनि हुँदैन थियो। तर आज हिन्दी सिनेमाले पनि एउटा चाहिँ नि नेपाली सिनेमालाई मलाई लाग्छ एकदम पेलेको छ। उनीहरूको पनि व्यवसाय एकदम अझ उनीहरूको सिनेमालाई हाम्रो चाहिँ नि भनौँ न डिस्ट्रिब्युटरहरूले यिनीहरूले राम्रो एमजी दिएर लिएर आउँछन्, राम्रो पैसा उनीहरूलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको साँच्चै भन्ने हो भने हिन्दी सिनेमासँग छ, हाम्रो फाइट भनेको बाहिर विदेशी मुभीहरूसँग छ। हामी नेपालीहरू आपसमा लडेको जस्तो देखाउँछौँ फिल्म इन्डस्ट्रीमा। हामीले आपसमा लड्ने नि होइन, हाम्रो फिल्महरू त्यति धेरै चलेकै छैन, हामी किन फाइट गरिरहेको छौँ। एउटा दुईवटा सिनेमा चल्यो भन्न मिल्दैन। 100वटा सिनेमा निर्माण गर्नुहुन्छ, त्यसमा 4वटा सिनेमाले लगानी उठाइरह होला, 2 सिनेमाले कमाइरह होला, ल 10वटा सिनेमाले व्यवसाय राम्रो गरेको होला होइन। 10वटामा 2टाले पैसा कमाएको होला होइन। त्यसपछि 4वटाले आफ्नो लगानी मात्रै निकालेको होला होइन। अर्को 4वटा पनि लगभग लगानीको आसपासमा होला। अनि इन्डस्ट्री धेरै राम्रो भयो अथवा हाम्रो इन्डस्ट्री फस्टाएको छ भन्न मिल्दैन। त्यसपछि 90वटा सिनेमा चाहिँ नि डुब्दाखेरि 90वटा सिनेमा कति पैसा हुन्छ सालको, कति अरब रुपियाँ हुन्छ हेर्नु, जोड्नु त्यो। अहिले तपाईँको 1.5 करोड रुपियाँ, 1 करोड 1.5 करोड 2 करोड रुपियाँभन्दा तल तपाईँको सिनेमा निर्माणै भइरहेको छैन। अनि अर्को त्यत्रो सिनेमा डुब्दाखेरि त हाम्रो इन्डस्ट्रीलाई, उद्योगलाई त धेरै घाटा हो नि। हामी चलेको एउटा सिनेमा मात्रै हेर्छौँ, छक्का पञ्जाको सिरिज चल्यो, फलानाको चल्यो, त्यो चल्यो भन्ने सिनेमा धेरै कम भयो कि। त्यति अर्बौँको लगानी यहाँनिर चाहिँ डुबिरहेछ भनेपछि आज हामी नेपाली चलचित्र धेरै राम्रो भयो भनेर मानिहाल्ने बेला भएको छैन। मेरो विचारमा चाहिँ नि हामीले अझै यहाँ धेरै स्ट्रगल गर्नुपर्ने छ नेपाली सिनेमालाई अगाडि लैजानुको लागि होइन। र अहिले हाम्रो लागि सबैभन्दा ठुलो फाइट भनेकै विदेशी सिनेमाहरू छ र विदेशी सिनेमाको प्रभाव अहिले पनि छ र त्यो मैले देखेको छु। जसले जति कुरा गरे पनि हिन्दी सिनेमा आउँदाखेरि चाहिँ यहाँको सबै ठुलो ब्यानरहरू होइन, ठुल्ठुलो मेकरहरू हिन्दी सिनेमा आउँदाखेरि उहाँहरूले पनि त्यो बेलामा सिनेमालाई अगाडि पछाडि गर्ने गरेको मैले पाएको छु, जुन हिजोको दिनमा थिएन। तर आज त्यो चिजहरू भएको छ। त्यसले गर्दाखेरि भोलि यो चिज बढ्दै नजाओस्, भोलि विदेशी सिनेमा मात्रै हाम्रो नेपाली दाजुभाइहरूले हेर्ने माहौल पनि क्रिएट हुनु भएन र हाम्रो नेपाली चलचित्रले पनि पक्कै पनि राम्रो गर्नुपर्छ। त्यसको लागि केही सुविधा पनि मान्छेहरूले नेपाली चलचित्रको लागि चाहिँ नि हलवालाहरूले, थिएटरवालाहरूले, विकास बोर्डले होइन, विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले नेपाली चलचित्र विकासको लागि होइन, यसको व्यवसाय राम्रो हुनुको लागि यिनीहरूले पनि कुनै न कुनै प्रकारको पहल गर्नुपर्ने हुन्छ, कुनै न कुनै राम्रा नीति नियमहरू लागू गर्नुपर्ने हुन्छ। होइन भने सधैँभरि हामी यसरी चाहिँ नि अब विदेशी चलचित्रहरूसँग जुझिरहँदा लडिरहँदा पनि हाम्रो आफ्नै इन्डस्ट्रीलाई एकदमै लस छ, घाटा छ।